साथीहरू नमस्कार सम्पूर्ण साथीहरूलाई एकपटक हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो यस युट्युब च्यानलमा आज म तपाईँहरूको लागि मलेसियाको एकदमै राम्रो ग्लोब्स कम्पनी अर्थात् स्टोन इन्डस्ट्री र टाको प्लास्ट गरी दुई एकदमै राम्रो कम्पनीको डिमान्ड लिएर तपाईँको कार्य प्रस्तुत भइसकेका छौँ साथीहरू यदि तपाईँ फ्रीमा मलेसिया जाने सोचमा हुनुहुन्छ भने आजको भिडियो तपाईँको लागि एकदमै उपयोगी हुनेछ किनभने यस कम्पनीले फ्री भिसा फ्री टिकट सेवा अन्तर्गत केही सङ्ख्यामा नेपाली दाजुभाइहरूको माग गरिएको छ साथीहरू डिमान्ड आएको कम्पनी मलेसियाको कुन सहरमा अवस्थित रहेको छ र यस कम्पनीले डिमान्ड पठाएको मेन पावरको नाम के रहेको रहे छ यस्ता यस्ता जानकारी लगायत यस डिमान्डको लट नम्बर पनि नेपाल वैदेशिक रोजगार विभागको साइटमा गएर म आफै चेक गरेर तपाईँको अगाडि प्रस्तुत गर्नेछु कृपया तपाईँ भिडियो बिना स्किप गरी अन्त्यसम्म हेर्नुहोला साथीहरू पहिलो कम्पनीको डिमान्डलेटर तपाईँको स्क्रिनको गाडी आइसकेको छ डिमान्डलेटरको सम्बन्ध माथि तर मलेसियामा शून्य लागतको रोजगार लेखिएको छ अर्थात् आजको डिमान्ड मलेसियाबाट आउनुको साथै यो एउटा फ्री भिसा फ्री टिकट डिमान्ड रहेको छ वर्किङ कम्पनीको नाम रिभर स्टोन रिसोर्सेस एसडिएनबिएसडी रहेको छ यो कम्पनी चाहिँ मलेसियाको सहर सिलेङ्गोरमा अवस्थित रहेको छ यस कम्पनीले फ्याक्ट्री वर्कर पुरुषमा एकतिसजना माग गरिएको छ जसको मासिक तलब पन्ध्र सय रिङ अर्थात् करेंसी में चौवालीस हजार सात सौ नब्बे रुपया रहेक इस डिमान को लड नंबर सत्ताइस नब्बे सड़सठी रह र यस डिमालाई नेपाल सरकारले स्वीकृति गरेको मिति दुई हजार उनासी साल नौ महिना चौबिस गते रहेको छ साथीहरू यस कम्पनीले आफ्नो सम्पूर्ण वर्करहरूको लागि अभरटाइमको सुविधा आफ्नो नियम अनुसार राखिएको छ प्रतिदिन तपाईँलाई आठ घन्टा काम गर्नुपर्नेछ हप्तामा तपाईँलाई छ दिन काम गर्नुपर्नेछ वार्षिक विधा कम्पनीको अनुसार रहेको छ र तपाईँ यस कम्पनीमा गएपछि तपाईँलाई आफ्नो खाना आफै म्यानेज गर्नुपर्नेछ र बस्ने कोठा चाहिँ कम्पनी नै प्रदान गर्नेछ एग्रिमेन्ट चाहिँ दुई वर्षको हुनेछ साथीहरू यस कम्पनीमा हाम्रोतिर डाक्टरहरूले लगाइएको मेडिकल ग्लोभहरू बन्ने काम हुन्छ यदि तपाईँ यस्तो कम्पनीमा जाने सोचमा हुनुहुन्छ भने तपाईँको लागि एकदमै सुनौलो अवसर रहेको छ यस कम्पनीमा जानको लागि साथीहरू यस कम्पनीको फाइनल इन्टरभ्यू दुई साल माघ बाह्र गते अर्थात् छब्बिस जनवरी दुई हजार तेइसमा मेन पावर कार्यालय काठमाडौँमा बिहान साढे आठ बजेदेखि पाँच बजेसम्म हुने जानकारी मेन पावरले गराएको छ र यस कम्पनीले डिमान्ड पठाएको मेन पावरको नाम आकर्षण इन्टरनेसनल प्राइभेट लिमिटेड मेन पावर रहेको छ र यस मेन पावर कार्यालय शम्भू मार्गस्थित आकर्षण बिल्डिङमा रहेको छ साथीहरू मेन पावरको कन्ट्याक्ट नम्बर नाइन एट जिरो वान वान टू टू थ्री जिरो सिक्स रहेको छ र अहिले मैले दिएको मेन पावरको कन्ट्याक्ट नम्बरमा तपाईँ मेन पावरसँग कन्ट्याक्ट गरेर यस कम्पनीको बारेमा सम्पूर्ण जानकारी पाउनुहुनेछ साथीहरू अहिले नै म तपाईँलाई यस कम्पनीको लट नम्बर नेपाल वैदेशिक रोजगारको साइटमा गएर चेक गरेर देखाइदिनेछु जसले गर्दा तपाईँलाई पुरा विश्वास हुन्छ कि यो डिमान्ड नेपालमा आएको छ साथीहरू हामी नेपाल वैदेशिक रोजगार विभागको होम पेजमा आइसकेका छौँ र तपाईँ पनि आफ्नो गुगल क्रोममा गएर यस साइटको लिङ्क सर्च गर्दा अर्थात् डिओएफी डट जिओभी डट एनपी लेखेर सर्च गर्दा तपाईँको स्क्रिनमा पनि यस्तै इन्टरफेस खुल्नेछ साथीहरू यस होम पेजको अलिकता तल ज्यादा अर्थात् यस होम पेजलाई अलिकता स्क्रोल गर्दा सबभन्दा तल श्रम स्वीकृति खोजी लेखिएको हुन्छ अर्थात् यसमा तपाईँ कुनै पनि कम्पनीको लट नम्बर लेखेर त्यस कम्पनीको डिमान्ड नेपालमा आएको छ कि छैन त्यो सबै तपाईँ चेक गर्न सक्नुहुनेछ रिभर स्टोन एस रिसोर्सेस एसडिएन बिएसडी कम्पनीको लट नम्बर सत्ताइस नब्बे सडसठी रहेको छ त यो लट नम्बर म चाहिँ यसमा राख्नेछु सत्ताइस नब्बे सडसट्ठी छ र यो यो लट नम्बर राखेपछि यहाँ खोज्नुहोस् मा क्लिक गर्दा अर्को इन्टरफेस खुल्नेछ साथीहरू यहाँ अन्तिम श्रम स्वीकृति खोजी सत्ताइस नब्बे सडसट्ठी लट नम्बर राखेपछि मेन पावरको नाम चाहिँ अकार्सन इन्टरनेसनल प्राइभेट लिमिटेड मेन पावर रहेको छ र लट नम्बर पनि त्यही नै देखाइरहेको छ र यस कम्पनीको डिमान्ड मलेसियाबाट आएको छ र कम्पनीको नाम रिभर स्टोन रिसोर्सेस एसडिएनबिएसटी रहेको छ कम्पनीले चाहिँ फ्याक्ट्री वर्कर पुरुषमा छत्तिसजना माग गरिएको छ यसको अर्थ यो डिमान्ड रियल नै रहेको छ साथीहरू अर्को कम्पनीको डिमान्ड लेटर तपाईँको स्क्रिनको गाडी आइसकेको छ र वर्किङ कम्पनीको नाम टाको प्लास्ट इन्डस्ट्रिज एसडिएन बिएसडी रहेको छ यो कम्पनी चाहिँ सहर मलेसियामा अवस्थित रहेको छ यस कम्पनीले फ्याक्ट्री वर्गर पुरुषमा चालिस जना माग गरिएको छ जसको मासिक तलब पन्ध्र सय रिङ्ग अर्थात् नेपाली करेन्सीमा पैँतालिस हजार दुई सय पचासी रुपियाँ रहेको छ यस डिमान्डको लट नम्बर छब्बिस नब्बे चौवन्न रहेको छ र यो एउटा पूर्ण विज्ञापन गरिएको डिमान्ड हो साथीहरू यस कम्पनीको फाइनल इन्टरभ्यू दुई हजार उनासिस साल माघ एघार गते अर्थात् पच्चिस जनवरी दुई हजार तेइसमा मेन पावर कार्यालय काठमाडौँमा हुनेछ यस कम्पनीले डिमान्ड पठाएको मेन पावरको नाम रिलायन्स एचआर सोल्युसन प्राइभेट लिमिटेड मेन पावर रहेको छ मेन पावरको कन्ट्याक्ट नम्बर जिरो वान फोर नाइन एट सेभेन फाइभ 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 रहेको छ र अहिले मैले दिएको मेन पावरको कन्ट्याक्ट नम्बरमा तपाईँ मेन पावरसँग कन्ट्याक्ट गरेर यस कम्पनीको बारेमा सम्पूर्ण जानकारी पाउनुहुनेछ साथीहरू यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला धन्यवाद